नमस्ते। आज चाहिँ हामीले फिनल्यान्डको जङ्गलमा मसरुम खोज्न जाँदाखेरिको भिडियो क्लिपहरू देखाउँछौँ र त्यहाँ कस्तो मसरुमहरू खान हुन्छ, कस्तो खान हुन्न र कुन चाहिँ हामीले युजली खाने गरेको छौँ भनेर देखाउँछौँ। तपाईहरूले यो भिडियो हेरेर मसरुम कुन खान हुन्छ पनि सिक्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ जङ्गलको जुन पाए त्यही मसरुमहरू चाहिँ खान हुन्न। जुन तपाईँ स्योर हुनुहुन्न त्यो मसरुम चाहिँ कहिले पनि नटिप्नु होला, कहिले पनि नखानु होला। किनभने जुन आफूलाई थाहा छ, जस्तै यो मलाई थाहा छैन मैले टिप्दैन, जुन मलाई थाहा छ त्यो मात्र टिप्छु। फर इक्जाम्पल अब यो वाला मसरुम चाहिँ मलाई थाहा छ यो के मसरुम हो भनेर, त्यही भएर यो मसरुम चाहिँ मैले टिप्छु। यसलाई चाहिँ herkkutatti भन्छ। यो चाहिँ युरोप, नर्थ अमेरिका, एसिया धेरै ठाउँमा पाइन्छ र यो चाहिँ एकदमै मिठो हुन्छ र फिनल्यान्डमा यस्तो खालको चक्कु पाइन्छ जसले चाहिँ मसरुम टिप्न सहयोग गर्छ र तलबाट काट्यो टक्क तलको चराहरू चाहिँ यहीँ छोड्यो जङ्गलमै। किनभने यो चाहिँ नेक्स्ट इयर ग्रो हुनलाई काम लाग्छ र कुनै कुनै मसरुममा यस्तो किराहरू पनि हुन्छ र त्यो किराहरूलाई हामीले हटाउनुपर्छ। र जङ्गलभित्र एकदम समय पनि लाग्छ र कस्तो ठाउँमा पाइन्छ भनेर तपाईँलाई थाहा पनि हुनुपर्छ। यत्तिकै जाँदैमा पनि भेटिन्छ भन्ने हुँदैन, कहिले भेटिन्छ कहिले भेटिन्न, लकमा भरपर्छ। र यो एकदम खोज्ने काम भनेको एकदम रमाइलो काम पनि हो, मजा पनि आउँछ। र खोज्दै जाँदाखेरि हेर्न अर्को पनि भेटायो, यो पनि herkkutatti नै हो। र जङ्गल धेरै चार्नुपर्छ, रमाइलो हुन्छ। लोकेसन आफूले थाहा पाउनुपर्छ र यहाँ पाइन्छ भनेर भन्ने कुरा पनि हुँदैन, किनभने कहाँ पाइन्छ नै तपाईँ खोजेपछि मात्र भेट्नुहुन्छ। र फिनल्यान्डमा बस्नुहुन्छ भने म चाहिँ रेकमेन्ड गर्छु यसो मसरुमको बारेमा पढ्नुहोस् र कुनै कुनै जस्तै herkkutatti युजली चाहिँ खान मिल्ने मसरुमहरू हुन्छ, त्यो खाँदा हुन्छ। अब यो मलाई थाहा छैन, त्यही भएर मैले यो स्योर भन्न सक्दिनँ। तर जस्तै फर इक्जाम्पल यो चाहिँ कान्तारेली हो होइन, यो अब देख्ने बित्तिकै चिनिन्छ र यो मसरुम चाहिँ खाना हुन्छ। जस्तै यो चाहिँ बाहिर बजारमा पनि किन्न पाइन्छ, पहेँलो हुन्छ। त्यसलाई टिपेर हेर्ने, युजली टिप्दाखेरि यसको आकार चाहिँ तपाईँको मैले लेखेको छु देखाउँछु। यो टिपेपछि कस्तो हुन्छ भनेर, यो एक ठाउँमा भेटेपछि धेरै भेटिन्छ, एकदमै मिठो हुन्छ यो मसरुम। यस्तो खालको हुन्छ, यसलाई राम्रोसँग स्टडी गरेर चाहिँ टिप्नु हुँदा हुन्छ मसरुमलाई चाहिँ। आज म धेरै खुसी छु, किनभने यहाँ मैले एकदमै धेरै च्यान्टरेल्सहरू भेटाएको छु। यो एकदम टेस्टी मसरुम हो। यो चाहिँ लक्कीली मात्र भेटाइन्छ र आज यति धेरै भेटायो कि के भन्ने। ल हेर्नुहोस् कति भेटाएको छु। यसको बास्ना यस्तो मिठो हुन्छ, पुरा जङ्गलको त्यो पुरा अर्थी स्मेल हुन्छ, एकदमै मजाको एकतिनोमा सिटिजको बास्ना जस्तो लाग्छ मलाई। यो चाहिँ त्यो पानी परेपछि एकदम माटोको बास्ना आउँछ नि, हो त्यस्तै बास्ना आउँछ। यो चाहिँ एकदमै पकाउँदा पनि यसको स्मेल चाहिँ यसैले डोमिनेट गरेको हुन्छ, जुन चाहिँ मलाई एकदम मनपर्छ। र मलाई जहाँसम्म लाग्छ मसरुम मनपर्ने मान्छेहरूलाई चाहिँ यो यसको चाहिँ बास्ना खासमा एकदमै राम्रो लाग्ने हो। भेटाएको छु यहाँ मैले। अब यसलाई लगेर पकाएर खाने हो। यो चाहिँ एकदम मिठो हुन्छ। यसलाई कान्तारेली भन्छ फिनिसमा र इङ्ग्लिसमा चाहिँ च्यान्टरेल्स भन्छ। यस्तो कुनामा लुकेर बसेको हुन्छ कान्तारेली चाहिँ, सजिलो छैन यसलाई भेट्नलाई। टिप त त्यसलाई
अझै छ है भित्र देखाउ त्यहाँ यो त हुन्न यो पनि पोइजनस मसरुमहरू हो र जुन मसरुम आफूलाई थाहा छैन त्यो मसरुम प्लिज कहिले पनि नटिप्नु कहिले पनि नखानु तर यो चाहिँ मलाई थाहा भएको मसरुम हो यसलाई चाहिँ हेर्कुताती भन्छ यो एकदमै मिठो हुन्छ र चाहिँ मलाई मनपर्ने वान अफ द बेस्ट मसरुममा पर्छ यो चाहिँ नामै हेर्कुताती भनेपछि हेर्कु भनेपछि एकदम टेस्टी भनेर बुझिन्छ फिनिसमा चाहिँ यो मसरुम युजली चाहिँ स्प्रिङ लाग्दाखेरि चाहिँ पाइने मसरुम हो र समरसम्म पाइरहेको हुन्छ यो चाहिँ भने जस्तै जङ्गलमा अरू धेरै किसिमका मसरुमहरू पाइन्छन् आफूलाई थाहा भएको मात्र टिप्नु होला यो अब मलाई थाहा छैन त्यही भएर मैले टिप्दैन मलाई जुन थाहा छ त्यो मात्र मसरुम मैले टिप्छु थाहा नभएको मसरुमहरू म कहिले पनि टिप्दैन किनभने कति पोइजनसहरू हुन्छ र कुनै कुनैलाई जस्तै यो अघिको हेर्कुताती नै हो यो चराले खान्छ यो मान्छेले मात्र होइन कति मसरुमहरू चराहरूले पनि खान्छन् र त्यो चाहिँ एउटा साइन हो चाहिँ इडिबल मसरुमको वान अफ द साइन पनि हो देखेसम्मको वान अफ द राम्रो मसरुम यो हेर्कुताती होला हेर्नु कति राम्रो छ हेर्दै कति राम्रो छ माथिपट्टि वन जस्तो हुन्छ पेनी वन पनि भन्छ यसलाई र एकदम मिठो हुन्छ यो पकाएर खानालाई मैले अहिले पछि भिडियोमा देखाउँछु कसरी पकाउने मसरुम भनेर यो हामीले चाहिँ एकदम मसला ससला हालेर पकाउने बानी छ त्यो अलिक चेन्ज गर्नको लागि मैले इन्सपिरेसनल एउटा चाहिँ यो भिडियो पनि बनाउन खोजेको मसरुमको ओरिजिनल टेस्ट लिन छ नि मसला हाल्न हुँदैन भन्ने यो भिडियोमा अहिले तपाईँलाई म सिकाउँछु कसरी पकाउने भनेर हेर्दै जानुहोस् तपाईँ मसरुम मन पराउनुहुन्छ मसरुम खोज्नुहुन्छ भने मात्र यो एक्साइटमेन्टलाई बुझ्न सक्नुहुन्छ म जहिले पनि एक्साइटेड हुन्छु जति भेटाए पनि अर्को भेटाउँदाखेरि मलाई यो एक्साइटमेन्ट रहिरहेको हुन्छ किनभने मलाई चाहिँ मसरुम त्यति मनपर्छ यो एक्साइटमेन्ट मेरो मसरुम भेट्दाको एक्साइटमेन्ट सधैँभरि रहिरहने कुरा जस्तो लाग्छ मेरो लागि धेरै पुनिके तातीहरू भेटेछन् हेर्कुताती यहाँ चाहिँ अलिक बुढो भइसकेको हेर्कुताती हो र यो चाहिँ राम्रो हेर्कुताती पनि भेटाइएछ यङ हेर्कुताती अनि 3टा जस्तो कान्तारेली पनि भेटाइएछ यो एकदम राम्रो हेर्कुताती भेटाइएछ ल भेटाएको चाहिँ म हो मसरुम त आज कति भेटियो अहिले म एकैछिनमा देखाउँछु एकदमै धेरै अहिलेसम्म मैले एक दिनमा भेटाएको सबैभन्दा धेरै मसरुम आजै हो जस्तो लाग्छ एकैछिनमा हेरेमा मलाई लाग्छ यो 5 देखि 8 किलो छ जस्तो लाग्छ टोटल चाहिँ अहिले घर गएर जोख्ने हो यो चाहिँ कुनै बेला जङ्गलमा फाल्न नभएको चाहिँ मैले घर ल्याएर सफा गर्छु र सफा गरेर एउटा भाँडामा कलेक्ट गरेर ब्याग चाहिँ यो म जङ्गलमै लगेर यसको वेस्टलाई चाहिँ जङ्गलमै राख्ने गरेको छु किनभने यो चराहरूबाट नेक्स्ट इयर फेरि आउँछ भन्नेले गर्दाखेरि मैले यसको रको तलको पातहरू चाहिँ जङ्गलमै लगेर राख्ने गरेको छु यो चाहिँ एकदम केलाउन पर्छ किनभने यसमा किराहरू धेरै हुन्छ हेर्कुतातीमा किरा धेरै हुन्छ र हेर्नुहोस् यस्तो भित्रभित्र किरा लुकेको हुन्छ आफूले निकालेर यसलाई चाहिँ सफा गर्नुपर्छ र मसरुमलाई चाहिँ कुनै पनि मसरुम तपाईँको बाहिर बजारमा किनेको मसरुम होस् यो जङ्गलको मसरुम होस् तपाईँले चाहिँ यसलाई चाहिँ प्योर घिउमा पकाउनुहोस् अथवा बटरमा पकाउनुहोस्
अनि बल्ल यसको रियल टेस्ट पाउनुहुन्छ। जस्तै मसरुम हुन्छ, जस्तै आधा किलो मसरुम छ भने 2 चम्चा बटर लिने, थोरै जिरा पुऱ्याउने, अनि त्यसपछि एउटा पोटी लसुन पुऱ्याउने, अनि त्यसमा मसरुमलाई भुट्ने, त्यसको पानी नमर्दासम्म परपर पारेर भुट्ने, अलिकति नुन हाल्ने र पेपर हाल्ने। जस्ट त्यति गरेर चाहिँ मसरुम तपाईँले पकाउनुहोस् र खानुहोस्। एकचोटि कुनै पनि मसरुम ट्राई गर्नुहोस् एकचोटि घिउमा पकाएर। थोरै नुन हाल्ने, थोरै चाहिँ मरिच हाल्ने, अनि लसुन र जिरा पुऱ्याउने। त्यो बाहेक अरू केही पनि नगरिकन यो मसरुमलाई पानी मरेर हल्का परपर फ्राई हुने गरी पकाएर हेर्नुहोस् र रियल मसरुमको टेस्ट तपाईँले बल्ल त्यति बेला थाहा पाउनुहुन्छ। यस्तो परपर हुने गरी भुटेर अनि खानुहोस्, अनि बल्ल मसरुमको तपाईँ स्वाद पाउनुहुन्छ। ट्राई गर्नुहोस् एकचोटि। त्यति भन्दै मसरुमको कथा यहीँ सकिन्छ। फेरि भेटौँला।